दर्शकबिन नमस्कार, म किशोर तामाङ, जनतासँग माउन्टेन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामी कञ्चनपुरको दक्षिणी भेग यो लालझाडी गाउँपालिकामा स्थानीय सरकार बनिसकेपछि यस लालझाडी गाउँपालिकामा के कस्ता विकासका पूर्वाधारहरूले प्राथमिकता पायो र अब यहाँका के कुन चाहिँ विषयमा चाहिँ प्राथमिकता रहनेछ भन्ने समसामयिक विषयवस्तुमा कुराकानी गर्नका निम्ति हामी यतिखेर यहाँका स्थानीयहरूसँग र यहाँका सरकारवाला निकायहरूसँग कुराकानी गर्नेछौँ। यहाँका जनताहरूले कस्ता चाहिँ विकासका पूर्वाधारहरूबाट चाहिँ यहाँहरूले फाइदा लिनुभएको छ र अब कस्ता समस्याहरू यहाँको रहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नको लागि यहाँका स्थानीयसँग हामी सो बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो नाम बलराम राणा। यो स्थानीय सरकार आइसकेपछि यहाँको गाउँ बस्तीमा कस्ता विकासका पूर्वाधारहरूले प्राथमिकता पाएको छ त? यसमा पहिलाको भन्दा यो हाम्रो यो बाटोघाटो अहिले पहिलाको स्थितिभन्दा धेरै नै राम्रो भएको छ र अन्य कृषि क्षेत्रमा पनि यस गाउँपालिकाले चाहिँ ठाउँ ठाउँमा विभिन्न किसिमका नगदे बालीहरू यस किनभने यहाँको कृषक बढी भएको जनसङ्ख्याको आधारमा कृषक नै भएकोले फोकसको विचारमा यहाँको कृषिले धेरै नै सहजीकरण ल्याएको छ। समस्या के छ त अब यहाँको? समस्या त अहिले यहाँ धेरै नै विकट समस्या छ किनभने यहाँ पीडित क्षेत्र छ। अब यहाँ जङ्गली हात्तीहरू यो अहिले हेर्नुहोस् न यो बाली तयार हुन्छ, जङ्गली हात्तीहरू जनावरहरू आउँछन् दुधवा नेसनल पार्कदेखि यो तपाईँको यो हाम्रो के भन्छन् यहाँ शुक्ला फाटा हात्तीहरूको प्रकोपले गर्दा धनजनको धेरै नोक्सान हुन्छ, मानव जीवन पनि नोक्सान हुन्छ। अब यस्ता समस्याहरू चाहिँ ज्यूका त्यो छन्, यो समस्याहरूको समाधानका लागि स्थानीय सरकारले के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ? यसको लागि यी समस्या टक्का मेन समस्या भनेको अब बाली त उत्पादन गर्छन् तर बाली त उत्पादन गर्छ जङ्गली हात्तीले खाइदिन्छ र यो छाडा गोरुहरू छन् गाईबस्तुहरू छन् यिनीहरूको यो गाविसले कुनै चासो देखाएको छैन। मानव हामीले उत्पादन गरेर एक बिघा एकै दिनमा खाइदिन्छौँ र किसानलाई मर्का पर्छ यसरी पीडित छौँ यहाँका जनताहरू। यस्ता छाडा चौपायाहरूको चाहिँ व्यवस्थापन गरिदियोस् भने यहाँ चाहनु एकदम एकदम छ। अनि यो जुन बाटोघाटो बनेको छ यसबाट तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ? यो अहिले भर्खर मानव स्थानीय सरकार आउँदाखेरि भर्खर बन्दैछ, सुरुवातको हो यो होइन। अब कोही ठाउँमा पक्की बनिसकेका छन्, यसमा त भर्खर यो खाल्टो भएको ठाउँ मात्र कच्ची अर्ध कच्ची भएको छ, अलिअलि महसुस गरेका छन्। तर हामी एक नम्बरदेखि यहाँसम्म यो गाउँपालिकाको क्षेत्रमा आउँदाखेरि पनि बडा गाह्रो हुन्थ्यो र यो क्षेत्रमा मैले महसुस गरेको जस्तै वृद्ध भत्ताका समस्याहरू भयो, यी समस्याहरूमा यस गाउँपालिकाले सबै ठाउँ ठाउँमा वडा कार्यालयमा मात्र बुझाउन पाए हुन्थ्यो तर त्यहाँ एक नम्बरदेखि मानौँ गाउँपालिकासम्म तोकेको ठाउँमा आउँदाखेरि वृद्ध भत्ता लिन आउँदाखेरि धेरै समस्या पनि तोकेको महसुस मैले सुनेको छु। हजुर, यी समस्याहरूलाई चाहिँ स्थानीय सरकारले चाहिँ अबको दिनहरूमा हेरिदियोस् भने यहाँ हेरिदिनु पर्यो। जस्तै मानौँ कुनै वृद्ध 70 वर्षको छ भने त्यसलाई यहाँ आउनु पर्यो, हजुर तपाईँको 1-2 किलोमिटर पार गर्नु पर्यो या स्थानीय सरकारले के गर्नुपर्छ भने यहाँको कर्मचारी मार्फत त्यही वडामा बुझाइदिनु, उसको भत्ता बुझाउने व्यवस्था गरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो चाहना छ। हस् धन्यवाद। दर्शकबिन, यसरी नै हामी अर्का स्थानीय व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको यो क्षेत्रमा स्थानीय सरकार बनिसकेपछि के कस्ता विकासका पूर्वाधारले प्राथमिकता पायो र अब यहाँहरू के गरिदियोस् भन्ने चाहन्छन्? त्यो लाल पूर्जा चाहिँ हामी और रोड चाहिए हमारे और जे हमारे रूखा जो सूखे हैं बिल्के कटान पड़ो हमरो विकास
अच्छो हुन पडौ यहाँ पर अहिले जो बाटोहरु बनाएको छ त्यो कुरामा यहाँहरु कतिको सन्तुष्टि छ यो बाटो बनेकोमा राम्रो लागेछ कि छैन तपाईहरुलाई राम्रो लाग्छ राम्रो लागेछ यो बाटोको जुन प्रकारको बनेको छ त्यसमा तपाईहरु सन्तुष्ट हुनुहुन्छ पालिकाको यो स्थानीय सरकार बनिसकेपछि यहाँका विकासका पूर्वाधारहरु यहाँका समस्याहरु म चाहिँ कतिको यहाँका जनप्रतिनिधिहरुले सक्रियता देखाएका छन् यहाँका स्थानीयवासीहरुले जनप्रतिनिधि आइसकेपछि चाहिँ कतिको चाहिँ यहाँहरुले चाहिँ सेवा सुविधा पाउनु भएको छ भन्ने कुरा चाहिँ हामी बुझ्न गइरहेका छौँ यसबारे कुराकानी गर्नको लागि यतिखेर यहाँका स्थानीयसँग हामी कुराकानी गर्न गइरहेका छौँ नमस्ते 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 यहाँको शुभ नाम महेन्द्र बहादुर छ यो स्थानीय सरकार आइसकेपछि यहाँको टोलमा कतिको विकासका कुराहरूले चाहिँ प्राथमिकता पाएको छ त विकास पाएको छ के कुरामा विकास भएको छ बाटोघाटोमा स्वास्थ्यमा शिक्षामा अनि रोजगारमा सबै कुरामा पाएको छ तपाईँले जस्तै अहिले भनिरहँदाखेरि बाटोघाटो बनेको छ अनि तपाईँको शिक्षामा अनि स्वास्थ्यमा भनिरहँदाखेरि के कस्ता कुराहरूमा चाहिँ विशेष प्राथमिकता दिएको छ त बाटोघाटोमा अनि यहाँ तपाईँहरू चाहिँ मलाई के अरे यो लालझाडी गाउँपालिका भनेको चाहिँ एउटा यो बाढी पीडित क्षेत्र पनि हो र एक प्रकारले यो चाहिँ जङ्गलसँग टाँसिएको कारणले गर्दाखेरि लालझाडी गाउँपालिका चाहिँ जो जङ्गली जनावरहरूबाट पनि एक प्रकार जोखिमपूर्ण ठाउँ हो र यो बारेमा चाहिँ यहाँका स्थानीय सरकारहरूले के भन्छन् त यहाँका मानिसहरूले त्यो बाढी पीडितलाई पनि अलिक रोकथाम गरेको छ र जङ्गली जनावरहरूबाट पनि बस्नको लागि केही उपायहरू अनि हात्ती ल्याउनका लागि त्यो सामान साधनहरू लाइटहरू दिएको छ अहिले चाहिँ तपाईँको यहाँ समस्या के छ त तपाईँको क्षेत्रमा विशेष गरिकन यहाँ समस्या भनेको रोजगारको लागि अनि स्वास्थ्यको लागि केही समस्या नै छ बाटोघाटो पनि त्यति राम्रो छैन योभन्दा दर्शकबिन यसरी नै हामी लालझाडी गाउँपालिकामा यो अहिले स्थानीय सरकार आइसकेपछि यहाँ चाहिँ कस्ता विकासका पूर्वाधारहरूले प्राथमिकता पायो र अब कस्तो समस्या छ र यो समस्या समाधानका लागि के गर्दछ भन्ने चाहन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यहाँका स्थानीयवासीसँग हामी कुराकानी गर्न गइरहेका छौँ नमस्ते नमस्ते मेरो नाम कालीराम राणा हो हजुर अब स्थानीय सरकारको पूर्ण आगमनपछि होइन यो बाटोघाटको समस्या थियो अलि बाटोघाटोको निर्माणमा पनि बजेट अलि विनियोजन गरिएको छ त्यस्तै यो शिक्षा क्षेत्रमा पनि समस्या छ अनि सबभन्दा यो हाम्रो गाउँपालिकामा यो व्यवस्थित बसोबास यो 65 सालको बाढीले गर्दाखेरि व्यवस्थित बसोबास हुन सकेको छैन मान्छेहरू सबको धारमा छन् अनि सबभन्दा पहिला त्यही हो प्रमुख समस्या भनेको यातायात हो पुलहरूको समस्या छ अधुरा पुलहरू छन् यो 5 वर्षभित्र पुल निर्माण हुन्छ भन्ने कुरा भएको थियो त्यो पनि हुन सकेको छैन अधुरो नै छ अनि यो विषयमा चाहिँ यहाँका सरकारवाला निकाय के भन्छन् त अब सरकारवाला निकायहरूले त खास त्यति चासो राखिएका छैनन् जुन ठाउँमा के गर्नुपर्ने हो के कस्तो विकास गर्ने त्यस त्योप्रति त्यति चासो राखेका छैन त्यो तपाईँको यहाँको समस्या त हामी देखिरहेछौँ यही पुलको एउटा यो झोलुङ्गे पुलको सहायताले यहाँ आउनु परिरहेछ यहाँ मान्छे होइन शास्ति खेपिरहेका छन् एउटा सामान्य जस्तै सर्पले टोके पनि यही पुलको माध्यमबाट अर्को ठाउँमा पुग्नुपर्ने यहाँ त्यस्तो उपचारको कुरा पनि छैन स्वास्थ्यको कुराहरूमा त्यो देखिरहेछ तर यस्तो अवस्था हुँदा हुँदै पनि यहाँका सरकार निकायले चाहिँ यो कुरामा ध्यान दिएको हो कि होइन त ध्यान दिएको छैन त्यति हजुर समस्या छ के गर्दैछ भन्ने चाहनुहुन्छ यहाँहरू अब यो स्वास्थ्य सम्बन्धी पनि अलि हाम्रो यो स्थानीय सरकारको जुन आइसकेको खण्डमा यहीँ स्थानीय ठाउँमा नै यो उपचार सम्बन्धी सर्वे टोक्यो अथवा कुनै पनि समस्या सम्बन्धी यहीँ स्थानीय ठाउँमा नै उपचार गर्न पाओस् भन्ने जस्तै अब यहाँहरू यो के अरे जोखिम पनि हुनुहुन्छ खोलाको होइन यहाँ कतिखेर बाढ आउने र कतिखेर चाहिँ ऊ छ समस्या छ नि त यो बारेमा चाहिँ सरकारले निकाले के गर्दैछ भन्ने चाहनुहुन्छ यो अब जुन ठाउँमा यो बढी कटानी भइरहेको छ पानी फ्लो हुने ठाउँ छ त्यो ठाउँमा राम्रो
तटबन्ध को व्यवस्था कर दिए हो। यसरी नै हामी लालझाडी गाउँपालिकाको यो समसामयिक जुन विकासका पूर्वाधारहरू बारे कुराकानी गर्नको लागि यहाँका स्थानीयसँग फेरि पनि कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, नमस्ते। यहाँको शुभ नाम? नाम मेरो नाम हजुर मोलचन्द मोलचन्द। यो स्थानीय सरकार आइसकेपछि तपाईँको यहाँ विकासको पूर्वाधार कतिको भएको छ, कतिको विकासका कुराहरूले चाहिँ ऊ भएको छ? विकास त पूर्व हमार हिन्ना जब से यहाँ वडा कार्यालय बनो है जब से पूर्व विकास हमारे होता होता जाए। रोड पहले बहुत बहुत किंच होता रहा है, आजकल तो हमें मेगन सुविधा बहुत अच्छा हो। अनि यो जुन प्रकारको विकास भयो, तपाईँहरू त बाढी पीडित पनि हुनुहुन्छ होइन, अनि त्यो त्यो कुरामा चाहिँ यो स्थानीय सरकारले कतिको हेरिरहेको छ? अब हेर्नेमा त देख्नेमा देख्दै हैन, तटबन्ध बाँध्दै हैन, माटी भरान होता जा रहा है। पहिले से सुविस्ता त मान अनि समस्या तपाईँको यहाँ के छ त, समस्या के छ त अहिले तपाईँको ठाउँमा? समस्या का भाइ जब बाढ़ी एक समस्या में रहें अब उसे तो अब धीरे धीरे सब व्यवस्था होता जा रहा है। के गर्दिस भन्ने चाहनुहुन्छ तपाईँ? जस्तै समस्या तपाईँले बाढीको भन्दै हुनुहुन्छ, तपाईँहरू जन जङ्गलको नजिक पनि हुनुहुन्छ, जङ्गली जनावरको पनि समस्या होला। अब यस्तो अवस्थामा यहाँको स्थानीय सरकारले यहाँहरूलाई के गरिदियोस् भन्ने चाहनुहुन्छ? हम त कहाँ सबै व्यवस्था बन जातो तौर दर्शकबिन, हामी यतिखेर कञ्चनपुरको दक्षिणी क्षेत्र यो लालझाडी गाउँपालिकामा छौँ। यो लालझाडी गाउँपालिका विकासको पूर्वाधारको हिसाबले भन्नु पर्दाखेरि निकै नै पिछडिएको छ। यहाँ अधिकांश यहाँका बस्तीहरू डुबान प्रभावित क्षेत्रहरू छन् र अहिले जनप्रतिनिधि आइसकेपछि यहाँको अवस्था कतिको चाहिँ सुध्रिएको छ, यो विषयमा हामी कुराकानी गर्नको लागि यहाँका स्थानीयसँग छौँ र यहाँका स्थानीयसँग हामी सो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम? मेरो खुसीराम चौधरी। तपाईँको यहाँ स्थानीय सरकार बनिसकेपछि तपाईँको यहाँका बाटोघाटोहरूले तपाईँ चाहिँ बाढी पीडित पनि हुनुहुन्छ होला, कतिको ती कुराहरूबाट राहत पाउनुभयो या बाटो बाटोका कुराहरूमा कतिको सुधार भयो तपाईँको यहाँ? अहिले भए छैन बाटो, अहिले यही हो भने हजुर। नै जुन प्रकारको स्थानीय सरकारले यो काम गरिरहेको छ, यो कामप्रति यहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ? अहिले त अब अलिअलि सन्तोष होला छ हजुर। तपाईँ बाढी पीडित? हजुर बाढी पीडित हो। कतिको राहत प्राप्त भएको छ? अहिले त राहत मिल्या छैन। के गरिदियोस् भन्ने चाहनुहुन्छ स्थानीय सरकारले? यसरी नै हामी लालझाडी गाउँपालिकाको समसामयिक यो विकासको एजेन्डाबारे कुराकानी गर्नको लागि यस ठाउँमा हामी स्थलगत रिपोर्टमा छौँ र यतिखेर हामीहरूसँग लालझाडी गाउँपालिका वार्ड नम्बर 4 अध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम? बहादुर राणा, लालझाडी गाउँपालिका वार्ड नम्बर 4। यहाँहरू वार्ड अध्यक्ष भएर स्थानीय लेभलमा चाहिँ जनप्रतिनिधि भएर यहाँहरू आइसकेपछि अहिले यहाँको वार्डमा कस्ता विकासका पूर्वाधारले प्राथमिकता पाएको छ? विशेष गरी यो स्थानीय तह भइसकेपछि अब हाम्रो लालझाडी गाउँपालिकामा विशेष गरी रोडको सञ्जाल नजोडिएको अवस्था थियो र अहिले हामी स्थानीय सरकार भइसकेपछि हामी निर्वाचित भइसकेपछि अब ठाउँ ठाउँमा अब रोडको सञ्जाल जोडिँदैछ। विशेष गरी 4 कुरा हेर्दाखेरि नै 4 विशेष गरी 3 बस्ती मिली बनेको वाडा हो। यसमा स्याली नदी र दोदा नदी, विशेष गरी दोदा नदी 2 बस्तीको बिचमा भएर छिरेर गएको छ र एक बस्तीबाट अर्को बस्तीमा जानलाई एकदम ठुलो समस्या छ यो वर्षाको मौसममा र नदी कटान पनि एकदम तीव्र गतिमा भएको अवस्था 4 देखिएको थियो। तर यसपालि हाम्रो एमरेड परियोजना नेपाल रेस्कर सोसाइटीको साझेदारीमा केही अल्पीकरणका कामहरू गरे, जैविक तटबन्ध ढुङ्गाको तटबन्ध मिलाएर र प्रदेश सरकारले पनि 75 लाख र 40 लाख गरी 2 उपभोग
जागरूकता समिति गठन गरी केही ठाउँमा तटबन्ध भएको छ र संघको पनि जनताको तटबन्धबाट 18 लाख बराबरको काम गत वर्षमा केही तटबन्धको काम भएको थियो र केही भूभागमा जो धेरै कटानको जोखिममा भएको ठाउँमा नदी कटानको जोखिम अलि रोकिएको छ र अरू पनि धेरै ठाउँमा कटानीको अवस्था 4 नम्बरमा देखिएको छ। अनि यो यसरी यहाँले बताएर राख्दाखेरि यहाँ गाम निकै यहाँहरू आइसकेपछि गाम चाहिँ तटबन्धको काम चाहिँ भएको देखिन्छ तर अझै पनि कति ठाउँहरूमा विशेष यो लालझाडी गाउँपालिकाकै कतिजना चाहिँ यो बाढीको जोखिममा उनीहरू चाहिँ त्रासित छन्। विशेष गरी उनीहरूले आफ्नो बसाइसराई गरे पनि होइन सुरक्षाको लागि उनीहरूले आफ्नो जो अन्न बालीको चाहिँ अहिलेसम्म सुरक्षा चाहिँ गर्न सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा यहाँका सरकारवाला निकाय चाहिँ यो विषयमा के भन्छन् त तपाईँहरूको यता? हामीले बारम्बार पहल गरिरहेका छौँ कि यो लालझाडी गाउँपालिका जो दोदा नदी र स्याली नदीले धेरै कटानी र पटानी समस्या गरिरहेको छ। प्रदेश सरकारलाई पनि गुहारेका छौँ र केन्द्रीय सरकार जो सङ्घ सरकार छ उनलाई पनि भनेका छौँ र केही काम तटबन्धको भइरहेको छ र हामी आशा गरेका छौँ अरू पनि हुनेछ। हजुर, अनि यहाँको यता चाहिँ यो जङ्गली जनावरको कतिको जोखिम छ त? जङ्गली जनावरको पनि ठुलो आतङ्क नै छ जो अब यो कार्तिकदेखि नै हात्ती उता इन्डियाको दुधवा नेसनल पार्क बाट यो लालझाडी हुँदै हाम्रो शुक्ला फाँटासम्म पुग्छन् र 4 नम्बरमा पनि यो लालझाडीमा सँग पनि हाम्रो 4 नम्बर जोडिएको र उता शुक्ला फाँटा पनि जोडिएको लालझाडीमा छँदा पनि 4 नम्बरमा समस्या गरेको देखिन्छ। उखु बालीलाई नोक्सान गरेको, धान बालीलाई नोक्सान गरेको र उतातिर शुक्ला फाँटाबाट पनि नोक्सान गरेको र लालझाडी गाउँपालिका पुरै हात्ती आतङ्कबाट एकदम ग्रसित छ, अप्ठ्यारो अवस्थामा जोखिममा छ। हजुर, यसरी तपाईँले भनिरहँदाखेरि अब तपाईँ चाहिँ यहाँको जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ त यहाँका स्थानीयहरूलाई यी कुराहरूमा चाहिँ यहाँहरूले कसरी आश्वस्त पार्नुहुन्छ कि आउँदो दिनहरूमा चाहिँ केही न्यूनीकरण हुन्छ, यानि कि हात्ती आतङ्क मतलब यो जङ्गली जनावरको आतङ्कबाट डराउनु पर्दैन, यो के अरे जुन बाढी पीडितको जोखिममा पनि त्यसबाट पनि सजग रहने र नडराउने कुराहरूमा कसरी आश्वस्त पार्नुहुन्छ यहाँले? यो हात्ती आतङ्कको निम्ति हामी उपाय खोजिरहेका छौँ र यो विद्युतीय तारबाट केही निवारण हुन्छ भन्ने कुरा सुनवाईमा आएको छ। जस्तै बर्दिया राष्ट्रिय निकुञ्जको वरिपरि त्यो विद्युतीय तार लगाइएको छ, यहाँ पनि हुनसक्छ भन्ने हुनसक्छ सुनवाईमा आएको छ र त्यसलाई कसरी जडान गर्न सकिन्छ त्यसको विषयमा सोधपुछ गरी त्यसलाई पनि नमुनाको रूपमा गर्ने सोचमा छौँ। जे होस्, तपाईँले चाहिँ पहल गरिरहनु भएको छ आफ्नो तर्फबाट, अब स्थानीय सरकार मार्फतबाट यहाँको प्रदेश र सङ्घको सरकारबाट चाहिँ यो कुरामा चाहिँ पछि अब उहाँहरूलाई तपाईँहरूले झकझगाउने काम गर्नुहुन्छ, झकझगाउने काम झकझगाउनु। हस्, धन्यवाद। दर्शक पनि यसरी नै हामी यो लालझाडी गाउँपालिकाका स्थानीयहरूसँग यहाँ स्थानीय सरकार आइसकेपछि के कस्ता विकासका पूर्वहरूले प्राथमिकता पायो र अब कस्तो समस्या छ र के गरिदियोस् भने यहाँहरू चाहनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीहरूसँग यहाँका स्थानीयवासी हुनुहुन्छ। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? नरेश राणा। यहाँ तपाईँको यो क्षेत्रमा स्थानीय सरकार आइसकेपछि कस्ता विकासका पूर्वहरूले प्राथमिकता पाएको यहाँले देख्नुभयो? यहाँ विकासका पूर्वाधार भन्नाले अहिले बाटोघाटोको विशेष जोड दिएका छन्। हजुर, अरू भन्दाखेरि अब भौतिक आधारमा त्यति खासै छैन, खास गरेर त्यो यो हेर्दाखेरि विकासको आधारमा बाटोघाटोको विशेष देखिएको छ। जुन बाटोघाटो बनेको छ, यो बाटोघाटो बनेकोमा यहाँहरू कतिको सन्तुष्टि छ? लगभग सन्तुष्टि नै भनौँ सर, पहिलादेखि अहिले केही विकास भएको देखिएको छ। पहिलाको भन्दा अहिले लगभग अब बाटोघाटोमा हिँड्नलाई अलि मोटरसाइकलहरू हिँड्नलाई अलि सजिलो भइसकेको छ। जुन प्रकारको यहाँको यहाँ हेऱ्यो भने अहिलेसम्म सार्वजनिक यातायात समेत चल्न सकेको अवस्था छैन, होइन? यस्तो अवस्थामा यहाँहरू चाहिँ यहाँ बसिरहनु भएको छ, यहाँ अहिले के गरिदियोस् भने यहाँ स्थानीय सरकारले यहाँहरूलाई के गरिदियोस् भने यहाँ चाहनुहुन्छ? अब यहाँको अवस्था हेर्दाखेरि यहाँ त अब बाटोघाटो एकदमै समस्या थियो, जिरोदेखि नै काम सुरु भएको देखिएको छ यहाँ लालझाडीमा। अबको हामीलाई विकासको
हेर्दाखेरि लगभग बाटो घाटोमा पिच भएको भन्दा राम्रो हुन्थ्यो हजुर अझै हेर्दाखेरि झन् हामीलाई समस्या धेरै नै समस्या थियो तर आजभोलि अहिले अहिले बाटो घाटो अलिक सजिलो छ अब अब चाहिँ के केमा समस्या छ त अब खास के केमा तपाईँको यहाँ के समस्या देखिन्छ तपाईँको यहाँ के समस्या छ समस्याहरू त सर धेरै छन् अहिले हजुर बाटोघाटोको समस्या छ अहिले भनौँ पुरै क्लियर भएको छैन अहिले मेन कुरा अनि शिक्षामा पनि समस्या छ लगभग लगभग अहिले समस्या भनेको लालझाडीमा धेरै समस्या छ सर त्यो के भन्न सकि छैन यो समस्या छ यो समस्या चाहिँ म चाहिँ यहाँको सरकारवाला निकाले के गर्दैछ भने यहाँ चाहनुहुन्छ सरकारवाला यहाँको अब स्थानीय सरकारवालाले त्यसमा बढी ध्यान दियोस् भनेर भन्न चाहन्छु सर दर्शकबिन यसरी नै हामी यो कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र जो अति नै पिछडिएको यो गाउँपालिका लालझाडी गाउँपालिकामा छौँ र यहाँ स्थानीय सरकार बनिसकेपछि के कस्ता विकासका पूर्वाधारहरूलाई प्राथमिकता पाए र यो क्षेत्र अहिले भन्नुपर्दा यो बाढी प्रभावित क्षेत्र हो र यहाँ अहिले विस्थापित भएर यहाँहरू यो ठाउँमा बसिरहनु भएको छ र हामी यतिखेर यस क्षेत्रको यो भलमान्सासँग कुरा गर्ने कुराकानी गर्न गइरहेका छौँ यहाँको शुभ नाम मेरो नाम हंसराम राणा अब कन्या गाउँको भलमान्सा यो स्थानीय सरकार आइसकेपछि तपाईँको यो गाउँमा कतिको विकासका पूर्वाधारहरूले प्राथमिकता पायो त स्थानीय सरकार आउ है त हामी जो स्थानीय सरकार जो योजना है बहुत काम भइरह है पर खास हामी का दुख है जो हामी जो कृषि रोड है और जो पुल है बहुत लापरवाही होइ रही जो केन्द्र हामी काहे ना बनाए रहे हमें जो कृषि रोड है जहाँ में रूख पड़ रहे हैं अंतः हमें सुनता हूँ और मैं गाँव हूँ काठमांडू तक गाँव हम सब रोड में साफ है और हमारे यहाँ का लालझाड़ में रूखा ना करे तो हमका कुछ जब सरकार से बाहर है वैसी दुर्घटना हो ही रहो है अब रोड बीच में रूख है बस हमें अनिवार्य सरकार काटन काट के पीछे रोड बनाना पड़ो तो हमें लालझाड़ी की सुविधा होगी अब हमारे लालझाड़ी में लालझाड़ी के स्थानीय सरकार एम्बुलेंस लाई हमें जन तक सुविधा ही अब एम्बुलेंस लाए के अब बाटो ना हो पी रोड हमें का लाए फायदा हमें जनता के बहुत दुख है हम बाढ़ी पीड़ित हैं कटानी पीड़ित हैं हमें दोंदा नदी हमें हमें आशा है बरसात में दुख है चिंता है कि आज कौन छिन बहिया आ जाए हम सब बग जाए हमारे जा में स्थानीय सरकार जो है जनता तटबंध लापरवाही कर रहे हैं वहाँ ज़्यादा मैं कहो भी हूँ अदस से मैं कहो निन्न करो गाँव पालिका सर्वदलीय हम जनता तटबंध जाएँ हमारे जो जहाँ जहाँ लालझाड़ी दोंदा नदी कटानी है वहाँ में जनता टर्बन से अनिवार्य हम जाए डेलीगेशन ले जाए हम सलाह सुझाव लें और हमें व्यवस्था होन पड़ो जो कटानी जो मूल है जहाँ हमें दोंदा नदी कटानी पटानी हमें लालझाड़ी गाँव पाल के जब किन्सर रोग है सोचे और जब डगर है जो इन पी सौ पाला में जब सर्वे भैया पुल एक भूली में एक जो नगटा बाबा कंज और भकुंड के बीच में अब जहाँ में हमें बहुत लापरवाही हुई रही है जब कब बनेगी पाँच साल का ठेका रहे पहले सुन रहे तीन साल है अब जब हमें हिसाब लागे थे जब दसों साल में ना बनेगी और हमें समस्या है जब बाटों के अनिवार्य समस्या है और तो हमें समस्या तो बहुत है अब हम जो नदी के नदी जब बाढ़ी पीड़ित हम बैठे हैं जब जंगल किनारे किनारे जब बचाए हैं जंगल बचाए और हम अपना बचनता ही बैठे हैं पर हमें अब जब हुड़ी से बहुत डर है अब जब रूखा ढल जाएंगे हमें कितना नुकसान हो जाएगा और सरकार हमें क्षति दे ना पाए उस तो गरीब सरकार है अब गरीब है और देव ना हमें थरुआ जाति के जनजाति के ना दे जब दे क्षति पर हम उस तो पहल कर ना पाते हैं न सरकार हमें देखा था अब हम जब जंगल में बैठे हैं हमें अब बरसात में हुरी आई पानी आई अब जब रूख ढल गो हमारे घर क्षति हमें परिवार क्षति हो जाएगा तो हमें जाके मारे मैं कंजगाँव भगवान सिंह नाता से मैं कहा था हमारे जहाँ लालझाड़ी गाँव पालिका जो हमारे आज पत्रकार आए हैं हमें विश्वास है जो कि हमें राष्ट्र में जाके अनिवार्य ईमानदारी पूर्वक हम दुख प्रचार कर देंगे जो कि हमारा दुख कृषि रोड जानवारी पीछ हो रूख काट के पीछ होने पड़ो अंतः हम सुन रहे हैं चाचा लाल रूख कट रहे हैं तो हमारे यहाँ कौन सरकार है जो कि रूख का एक होना कटे वो तो जहाँ में हमें सरकार अनिवार्य पहल करके हमें जो रूख काट के पीछ रोड बनाना पड़े जो कृषि रोड और रोड हम ना चाहें शाखा में हमारे चाहो रूख पड़े जो पर हम अपने देख रहे हो ओड़ा को विकास ओड़ा हो ही रहो है गाँव पहले कर रहो पर जर
केन्द्रीय बजेट हम प्रदेश बजेट कृषि रोड में अनिवार्य होने पड़ो आज तपाईले भनिरहनु जुन प्रकारको एउटा अनिवार्य रूपमा चाहिँ यो सडक सञ्जालको विस्तार हुन आवश्यक छ तर यहाँ जो स्थानीय जनप्रतिनिधि आइसकेपछि जो भित्रका बाटोघाटो स्थानीय लेभलबाट जो बनेका बाटोघाटोहरू बनेको छ यसमा तपाईहरु कतिको सन्तुष्टि हुनुहुन्छ यानि कि विकासको एजेन्डाहरू जति पनि उहाँहरुले उठाउनु भएको छ यसमा तपाईहरु कतिको सन्तुष्टि हुनुहुन्छ यो विकासको कुराहरुमा अब स्थानीय सरकार ओडक विकासमै ठीक है हाम्रो यो बहुता मार्फत जो बन रहे रोड पहले तो हमारे जो लोड़का ना चला रहे हैं अब 75 साल से अब गिराए बिल कल के बराबर बना दे तो पानी पीज बना दे अच्छो है जहाँ पर हमें इतका है ठेकेदार जो है लापरवाही का हो या स्थानीय लापरवाही का हो और जो हमारे अब बरसात में अषाढ़ में हमारे यहाँ पीज रोड जो ठेका दी है जो स्थानीय सरकार अब बरसात अषाढ़ में ना भाव तो थोड़ी हुई काम नजर ना हो तो मेरे का ही कहा मेरे सलाह सुझाव का है स्थानीय सरकार से जो ठेका मार्फत होता है तो हमें अगु हमारे कार्तिक सेवा को टेंडर होने पड़ो तो हमारे जो जेठ में संपन्न अनिवार्य होने पड़ो तो पूरा अच्छो काम होगा अब यहाँ अषाढ़ जेठ हम देंगे बैसाख में टेंडर खोलो जेठ में काका भाव इनको नियम 2 महीने का नियम होता है अषाढ़ काम कहाँ बहुत अधूरो काम रहेगा हमारे तपाईँहरू बाढी पीडित पनि हुनुहुन्छ जुन प्रकारको विस्थापित भएर तपाईँहरू गाउँ यहाँ उठेर आएको छ होइन यसबारेमा चाहिँ पुनर्स्थापनाको लागि चाहिँ सरकारले यसबारेमा के भन्छन् त स्थानीय सरकारले विशेष स्थानीय सरकार अब उस हवाई तो कोही पहल नै गर्दै जे बैठे हैं हम पर हमारो माग है जो हमें जो नापी होन पड़ो और जो रूख कटन पड़ो और हम अब थोड़ी दुखी रहे जितका दे दई भिकमंगा हानी हम उतके हम ले हैं हजाम है हमारो हम किसानदार हैं कहाँ हम सार बनाएं कहाँ पैरा करें कहाँ आंगन हुए हमें सब रखन पड़ो सामान तो हमारे सगभर हमारो मांग है 5-5 गट्ठा अनिवार्य हो धन्यवाद दर्शक बहिनी हामी यतिखेर कञ्चनपुरको दक्षिण क्षेत्र यो लालझाडी गाउँपालिकामा छौँ लालझाडी गाउँपालिकामा स्थानीय सरकार आइसकेपछि यहाँ चाहिँ कस्ता विकासका पूर्वाधारले प्राथमिकता पायो र अब चाहिँ कस्तो विकासको पूर्वाधारले प्राथमिकता दिइन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ स्थानीय सरकार आइसकेपछि यहाँका स्थानीय बासिन्दाले केही आफ्ना समस्याहरूको समाधान हुनेमा आशावादी बनेका थिए तर त्यस्तो हुन सकेन यहाँका जनप्रतिनिधिले चाहिँ यहाँका बाटोघाटोमा चाहिँ प्राथमिकता दिएको बताए तापनि बाटोघाटोले खासै प्राथमिकतामा नपरेको हामी देख्दछौँ यहाँ भने जस्तो बाटोघाटोको यहाँ चाहिँ विकास भएको देखिँदैन अहिलेसम्म यहाँ कुनै पनि सार्वजनिक सवारी साधन चल्दैन र यो कुनै पनि यहाँका लालझाडी गाउँपालिका कुनै पनि बाटोले चाहिँ अहिलेसम्म चाहिँ सदरमुकाम छुन सकेको छैन त्यसकारण यो कञ्चनपुरका दक्षिणी क्षेत्रको निकै नै विकट र दुर्गम चाहिँ गाविस मानिन्छ त्यसकारणले यसतर्फ स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारको ध्यान जान जरुरी देखिन्छ यहाँ न त उच्च शिक्षाका लागि राम्रो विद्यालयहरू छन् न त स्वास्थ्यको लागि राम्रो स्वास्थ्य अस्पतालहरू नै छन् त्यसकारणले गर्दाखेरि यहाँ एउटा सामान्य सर्वडंशकै बिरामी भयो भनेदेखि सर्वडंशकै एउटा समस्या आइपऱ्यो भने पनि यही झोलुङ्के पुलको माध्यमद्वारा उनीहरू चाहिँ अन्तर्गत चाहिँ उपचारका लागि जाने गर्दछन् दर्शकबिन हामी यतिखेर कञ्चनपुरको दक्षिण क्षेत्र लालझाडी गाउँपालिकामा छौँ लालझाडी गाउँपालिकामा स्थानीय सरकार आइसकेपछि यहाँ कस्ता खालका विकासका पूर्वाधार प्राथमिकता पाएका थियो र अब चाहिँ कस्तो खालको विकासको पूर्वाधार प्राथमिकता दिएको छ भन्ने समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ साँच्ची नै यो लालझाडी गाउँपालिका निकै नै दुर्गम र एकदम नै यहाँ चाहिँ समस्यै समस्याले चाहिँ यहाँका स्थानीय जनताहरू चाहिँ शास्ति खेप्न बाध्य बनेका छन् दोधा नदीको यो कटान र यहाँ चाहिँ जो चाहिँ जङ्गलसँग एट्याच गरेका बस्तीहरू छ जसको कारण यहाँ जङ्गली जनावरहरूको समस्या समेत यहाँ चाहिँ रहँदै आएको छ यहाँका स्थानीय सरकारले केही हदसम्म बाटोघाटोमा चाहिँ आफ्नो प्राथमिकता दिए तापनि यो बाटोघाटो भनेअनुसारको गुणस्तर रूपमा चाहिँ बन्न सकेको छैन अझै पनि अस्त व्यस्त छन् र यहाँ अहिलेसम्म कुनै पनि सार्वजनिक यातायात समेत चल्न सकिरहेको अवस्था छैन यहाँ अहिले यही झोलुङ्गे पुलको माध्यमद्वारा चाहिँ यो बेलौरी नगरपालिकामा आउने जाने गर्दछन् यहाँका अधिकांश बासिन्दाहरू मोटरसाइकलको आवाज जावत गर्दछन् मोटरसाइकलमा आवाज जावत गर्दछन् र एउटा यहाँ न त शिक्षाका कुराहरूमा चाहिँ यहाँ चाहिँ अगाडि बढेका छन् न त स्वास्थ्यका कुरामा किनकि उच्च शिक्षाका लागि पनि यहाँ कुनै पनि त्यस्ता प्लस टू समेतका विद्यालयहरू रहेको देखिँदैन त्यसकारण यहाँ चाहिँ स्थानीय सरकार प्रदेश सरकार र
केन्द्रीय सरकारको ध्यान जान जरुरी छ। यहाँका जनताहरूले जुन प्रकारको शास्ति खेपिरहेका छन् यो शास्ति कहिलेसम्म यहाँका जनताले खेप्ने सो कुरा प्रति सम्पूर्ण सरकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। सम्पूर्ण सरकार ध्यान गयो भनेदेखि सरकारवाला निकायबाट यहाँका सम्पूर्ण समस्याहरूमाथि आफ्नो निगरानी राखिदिने हो भनेदेखि साँच्ची नै यहाँका जनताले केही हदसम्म चाहिँ चैनको सास लिन सक्नेछ। त्यसकारण यो लालझाडी गाउँपालिकामा स्थानीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकारको ध्यान जान जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि किशोर तामाङ, लालझाडी, कञ्चनपुर।